नेपाली सरकार होसियार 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 वीर गोर्खालीहरु फेरि वीर बन्न पर्ने अवस्था आको छ अब फेरि वीर गोर्खाली बन्ने दिन आको यहाँको यातायात व्यवस्था अवरुद्ध बनेको छ यति बेला एम्बुलेन्सहरु आइराखेका छन् एम्बुलेन्सहरु चल्न दिइएको छैन मान्छे मर्ने भयो एम्बुलेन्स भोलि ठप्प हुन्छ भोलि देशै ठप्प हुन्छ राजतन्त्र जिन्दाबाद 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 राजतन्त्र जिन्दाबाद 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 दर्शक महानुभावहरू यति बेला हामी गौशाला चोकमा रहेका छौँ तपाईँले देखिराख्नु भएको छ दुर्गा प्रसाई नेतृत्वको कार्यक्रम आज पाँचौँ दिनमा चाहिँ 20 सडकमा आएर यति बेला आन्दोलन गरिराख्नु भएको छ यहाँ डिएसपी साहबले चाहिँ अलिकति यो यातायातमा चाहिँ अवरोध भएको कारणले साइड लागिदिनु पर्यो भनेर उहाँले भनिराख्नु भएको छ भने यद्यपि आन्दोलनकर्ताहरूले आन्दोलन गरिराख्नुभएकाहरूले चाहिँ मानेको अवस्था छैन यति बेला हामी गौशालाबाट यो दृश्य देखाइरहेका छौँ गौशाला बिच सडकमा चाहिँ यति बेला राजावादीहरूले चाहिँ दुर्गा प्रसाद नेतृत्वको आन्दोलनले आज पाँचौँ दिनमा चाहिँ बिच सडकमा आएर यति बेला आन्दोलन गरिरहेको अवस्था छ तपाईँले देखिराख्नु भएको छ सरकार होसियार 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 राजतन्त्र जिन्दाबाद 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 मेची रुदै के भन्छ राजतन्त्रले भन्छ मेची रुदै के भन्छ राजतन्त्रले भन्छ काली रुदै के भन्छ राजतन्त्रले भन्छ प्रहरी प्रशासनले चाहिँ 20 सडकमा आन्दोलन नगरिदिन आग्रह गरिरहेको छ भने यद्यपि यहाँका आन्दोलनकारीहरूले चाहिँ मानिरहेको अवस्था छैन तपाईँले देखिराख्नु भएको छ यति बेला यहाँको सडक व्यवस्था ठप्प भएको छ यहाँको यातायात ठप्प भएको यहाँ भनिराख्नु भएको छ यहाँबाट हटिदिनु पऱ्यो तपाईँ 20 सडकमा भएको कारणले यातायात जाम भयो भनेर डिएसपी साहबले भनिराख्नु भएको छ भने उहाँहरूले चाहिँ मानिरहेको अवस्था छैन 20 सडकमै आन्दोलन गरिरहेको अवस्था छ आज किन यो पुरै 20 बाटो नै जाम गरेर आज पाँचौँ दिनमा त अलिक उग्र बनेको हो कि के हो आन्दोलन अनि यो उग्र बनेको होइन हामीले जुन ढङ्गले आन्दोलन गर्नुपर्छ शान्तिपूर्ण आन्दोलनको जुन मौलिकता छ त्यो मौलिकता अनुसारको मौलिक आन्दोलन हो यो उग्र होइन यहाँ त यातायातको त ठप्पै भयो यातायात सञ्चालनमा चाहिँ एकदमै कठिनै आयो तपाईँले फिनी हराएको बेलामा के गाउँगेडा गर्नुपर्छ यहाँ मुलुकको यहाँ हिसाब किताब ननिस्केला जस्तो भएको अवस्थामा अब यो सामान्य अब यो कुराको त कुरा गरेर कुनै दुख छ विपिन भाइ हराइरहेछ होइन होइन विपिन भाइ हरायो निर्मला पन्तको अहिलेसम्म केही खोजबिन छैन सम्झना विकलाई मन्दिरमा लगेर बलात्कार गरे त्यसको हिसाब किताब छैन होइन अनि त्यसपछि आएर हुम्ला जुम्लामा मूर्ति बेचेकाहरूलाई सँगै राखेर व्यवस्था चलाइरहेछन् अझै उल्टै मारा दिरा सरकारलाई मूर्ति चोरको आरोप लगाइरहेछन् होइन होइन त्यस्तो कुरा प्रमाणसम्म ल्याएर जेल हालिदेऊ होइन भने तिमीलाई पनि बाख्रा चोर भन्छन् होइन त्यसो हुँदाखेरि जे पायो त्यही बोल्नुहुन्न झस्केलाबाट मारा दिरा सरकार आउनु खोजिबसेका छैन हामीले पनि ल्याउनु खोजेका छैनौँ मारा दिरा सरकारलाई 2047 सालको संविधानमा लिएर आउनु खोजा हो 2047 सालको संविधानमै रहेर मारा दिरा सरकारले प्रतिनिधि सभा बिउताएपछि कथित जनयुद्ध गरेको माओवादी आतङ्ककारीहरूलाई संसदमा लिएर आउनु भनेको संवैधानिकता मिचिनु थियो संवैधानिकता नमिचिनलाई कोर्स करेक्सनलाई गर्नलाई 2047 सालको संविधानको धारा 27 र 127 फर्किनु पर्छ तपाईँहरू यति बेला निरन्तर यति बेला पाँच दिनदेखि सडकमा हुनुहुन्छ सडक आन्दोलन गरिराख्नु भएको छ तर पछिल्लो समय मान्छेहरू घटेका छन् दुर्गा प्रसाईको आन्दोलन तुइयो राजा फर्किँदैनन् अब दुर्गा प्रसाई सेलाए भनेर पनि टिका टिप्पणी गरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ झिङ्गाको चाहना चाहिँ डिङ्गा मरोस् भन्ने हुन्छ
Tara jingale sarap gardaima dinga mardaina. Bujhnu bhayena. Ra hatkela le chekera surya paschim bata udaunchha bhanera kasaile bhanyo bhane patyaunu hudaina. Dekhnu bhayena chha janta airachha susta susta huncha. Susta susta auncha. Yo hamro andolan ho mero andolan hoina. Bhaneko samvaidhanik rashtrasatha baudhaliya prajatantra hindu adhirajya nepalka lagi ladai ho am nepali janta ko lagi ladai ho. Bir gorkhali haru feri bir bannu parne awastha aeko chha. Aba feri bir gorkhali banne dinako. एकदमै पनि अहिले हामी यो गौशालामा रहेका छौ दाइले आफ्नो अभिव्यक्ति दिनुभएको छ र यहाँ एकजना गुरु पनि हुनुहुन्छ गुरु के भन्नुहुन्छ के भन्नुहुन्छ भने यहाँ हेर्नुस् न अहिले एकजना दुर्गा प्रसाईबाट सुरु भएको थियो अहिले चोक चोकबाट निस्किन लाग्यो बिस्तारै बिस्तारै के हुन्छ त कसैले दबाएर दब्ने हैन नि सत्य कुरा कहिले पनि लुक्दैन हामी सानो छँदा बाबु बाजे भन्थे साँचो डग्दैन नानी झुटो टिक्दैन भने जस्तै एकजनाको सखा भयो एउटाको सिद्धियो भनेर यो अफवाह फैलाउनु भन्दा यसरी जनताहरु चोक चोकमा निस्किन लागे भनेपछि सतर्क हुनु जरुरी छ सरकारहरुलाई सतर्क छ अन्य अत्याचार गर्नेहरुलाई सतर्क हुनु जरुरी छ भ्रष्टाचारीहरुलाई सतर्क हुनु जरुरी छ नचाहिँ यो सम यो स्थानीय सरकार देखि दुनिया झुटा लिएर आएर जनतालाई मिचेर आफू खानालाई एकदम सतर्क भएर बस्नु यो धेरै दिन चल्ने वाला छैन जुन हामीले आन्दोलन देखिरहेका छौ नि यो दुर्गा प्रसाई नेतृत्वको आन्दोलन हो कि यो छुट्टै आन्दोलन हो तपाई दुर्गा प्रसाई नेतृत्व भनेको एकजना दुर्गा प्रसाईले पनि मेरो मात्रै भन्या छैन नि हाम्रो भन्या छ नि यो खालि दुर्गा प्रसाई भनेर दुर्गा प्रसाईलाई आरोप लगाएर यो खित्न खोज्या जस्तो कुरा हो के मिडियाहरुमा हामीले पनि सुनेका छौ के दुर्गा प्रसाई होइन नि दुर्गा प्रसाई त एउटा मिशन निकाले भए भरको जनताहरु निकलेके दुर्गा प्रसाईको पछाडि लागे त हैन नि सत्य कुरा भन्नलाई चोकमा आएर बसिरहा छन् नि हनी कोही दुर्गा प्रसाई छ नि कुर्दैन नि त कुर्नु हुन्न तपाईहरुले कल्लै दुर्गा प्रसाईलाई पनि कुर्नु पर्छ उसको कुरा पनि सुनिरहा छ उहाँ पनि अहिले आइपुग्नु हुन्छ तर अहिले यहाँ नेरी अब यो यता जान दिने यता जान नदिने यहाँ भन्न नदिने हामीले सत्य कुरा बोल्न नपाउने भने पनि लोकतन्त्र हुन्छ यो फोकटे लोकतन्त्रको नाउँमा लुटतन्त्र भइराछ यसबाट चाहिँ बाहिर बस्दा हुन्छ उनीहरूले आएर एउटा सम्झौता गरे हुन्छ जनतामाथि अत्याचार बन्द गरे हुन्छ यो पनि यहाँ पुलिस दमन अब निक्लिनै नदिने बस्नै नदिने तपाईले यहाँका सर्वसाधारणहरूलाई जसले कोही बिरामीहरू छन् कोही एम्बुलेन्सहरू आइराका छन् यातायात ठप्पै पार्नु भयो नि त यहाँ त घाटा पर्ने भयो यहाँ मान्छे मर्ने भयो एम्बुलेन्स ठप्प हुन्छ भोलि देशै ठप्प हुन्छ यो त एउटा जनताहरुको यस्तो आक्रोश रहेछ चोक चोकबाट निस्किन लागे भोलि एउटा दुर्गा प्रसाईलाई मात्र दोष नलाउनु दुर्गा प्रसाईले पनि सामाजिक कुरा लिएर आको उसको आफ्नो पर्सनल कुरा लिएर आको भए त उहाँलाई एउटा भन्न मिल्थ्यो न त सब जनता जनार्दन देशको कुरा लिएर आको छ भने दुर्गा प्रसाई यत्र सबै दुर्गा प्रसाई होइन भनेपछि अब सडक सडकमा चोक चोकमा दुर्गा प्रसाई जन्मिसकेका छन् अब चोक चोकबाट दुर्गा प्रसाई भएर आउनु यसरी निस्किन्छ हल्ला हेर्नु त हेर्नु त यत्रो मान्छे किन दुर्गा प्रसाई चाहिँदै चाहिँदैन नि दुर्गा प्रसाई त एउटा मिशनको मान्छे हो सत्य कुरा हो भने पनि सबै जनता दुर्गा प्रसाई भनेर अब रोडमा आउँदैछन् यो आएको हो एउटा एउटा नमुना हो यो पनि एकदमै पक्कै पनि दर्शक मान बाप्रो यति बेला हामी यो गौशालातर्फ रहेका छौँ भने गौशालातर्फ एकैछिन अगाडि यदि हेर्दै हो भने थोरै मान्छे मात्रै सडकमा रहेको अवस्था थियो एकाएक निकै धेरै मान्छेहरू कहाँबाट आए अत्तो पत्तो नै पाइएन यति बेला चाहिँ सयौँ मान्छेहरू चाहिँ यो गौशाला चोकमा उपस्थित भएका छन् भने यहाँको यातायात व्यवस्था अवरुद्ध बनेको छ यति बेला एम्बुलेन्सहरू आइराखेका छन् एम्बुलेन्सहरू चल्न दिइएको छैन गाडीहरू छन् गाडीहरू चल्न दिइएको छैन यहाँ गौशालादेखि भएको जाम उता तिन कुने पुगिसकेको छ भने यतापट्टि साबेलभन्दा माथि कटिसकेको अवस्था छ यति बेला ट्राफिक प्रहरीहरूलाई पनि र यहाँका प्रहरी प्रशासनलाई पनि यो आन्दोलन नियन्त्रण गर्नको लागि हम्मे हम्मे परेको अवस्था छ र यति बेला हामीले यहाँको व्यवस्था देखाइरहेका छौँ निकै गाह्रो छ तपाईँले देखिराख्नु भएको छ यहाँको अवस्था यति बेला गौशालाबाट हामीले यो दृश्य देखाइरहेका छौँ उता लफडा परेको जस्तो हामीले देखिरहेका छौँ प्रहरी प्रशासनले आन्दोलन हटाइदिनु पर्यो यो चाहिँ छोडिदिनु पर्यो यहाँबाट गाडी चल्न दिनु पर्यो निकै मान्छेहरूले अप्ठ्यारो भोगे भने भनिराख्नु भएको छ भने तपाईँले देख्न सक्नुहुनेछ यहाँको अवस्था हामीले देखाइरहेका छौँ र यहाँ प्रहरी प्रशासनलाई नियन्त्रण गर्न हम्मे हम्मे परेको अवस्था छ गाडीहरू ठप्प बनेका छन् र यहाँ स्थानीयहरूले आवत जावत गर्न पाउनु भएको छैन यति बेला हामी गौशालाबाट यो रिपोर्टिङ गरिरहेका छौँ दर्शक महानुभावहरू तपाईँ कहाँबाट हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ यति बेला हामी गौशालाको यो बिच सडकमा देखिरहेका छौँ
गाह्रो अवस्था सिर्जना हुने पक्का पक्की जस्तै देखिएको छ र प्रहरी प्रशासनले हटाउन खोज्दा पनि उहाँहरूले हट्न मान्नु भएको छैन त्यतिबेला हजारौं मान्छेहरू सडकमा आएर बीच सडकमै बस्नु भएको अवस्था छ त्यतिबेला हामीले देखिरहेका छौं डरी छ त्यतिबेला हाँ अर्थतन्त्र ले हाम्रो प्रहरी हाम्रो आर्मीहरुलाई नि डरो बनाउन सकेन न तलबै खुवाउन सक्छ अनि कसरी डर हुन्छ यो हाम्रो तपाईहरु बाटो छेक्नु हुन्छ बाटो छेक्ने हामीले सारै दमन गर्यो ढाका टोपी लाउँदा पनि हाम्रो साथी भाइहरुलाई लगेर हालो गर्नको लागि कुनै पनि कसुर बागी राख्न नपर्ने अवस्था नेपाली जनतामा आज आएको छ यो वर्दीलाई हेर्न सक्नु पर्छ एक महिना पछाडि यो वर्दीको पेन्सन वालाले पेन्सन पाउने अवस्था छैन सिङ्गो लोक संघीय लोकतान्त्रिक गणतन्त्र बर्बादी सम्म पुगिसको सचेत नेपालीहरु सडकमा आएर अबपछिको व्यवस्था के हो र तपाईहरु जस्तो आम पत्रकारमा महाशयहरुले नि अबको प्रश्न बनाउन जरुरी देखिन्छ अबदेखिको नेपाल कस्तो हुन्छ भन्ने प्रश्न आजदेखि तपाईहरुको पत्रकारितामा मिसाउनुस् किनकि नेपालको अवस्था तपाईले सोचेको जस्तो छैन नेपाल सरकार आफ्ना कर्मचारीलाई तलब दिन सक्ने हैसियतमा छैन त्यसकारणले गर्दा तपाईले हेर्न सक्नुहुन्छ बालुवाटारबाट प्रचण्डलाई किन सारियो भन्ने प्रश्न पनि तपाईहरुले बनाउन सक्नु भएन त्यस प्रचण्ड स्विट्जरल्याण्ड भाग्दै छन् त्यसका लागि सारिएको नयाँ घर हो हिजो बसेको देव गुरुङको घेरामा कमरेड प्रचण्ड पनि छैन यो संघीय लोकतान्त्रिक गणतन्त्र पनि छैन तसर्थ अब नेपाल के हो भन्ने विषयमा गम्भीर छलफल हुन जरुरी छ मैले भन्ने गरेको छु दरबारमा माइलो पुस्ता जनतामा दोस्रो पुस्ता यो 73 वर्ष नेपाल आमाको राजनीतिक इतिहासको गर्वमा हुर्किएको परिवर्तन जन्माउँदैछ त्यो परिवर्तन रूपी भाइ हाम्रा दिदीबहिनीहरूलाई सकुशल जन्माउन र निवारण गर्ने काम आम 3 करोड नेपाली जनताको हो र यो आन्दोलन त्यसैको एउटा स्वरूप हो हाम्रो आन्दोलन जारी छ सिङ्गो देश आन्दोलित छ घरमा बसेर सामाजिक सञ्जाल फेसबुक चलाउनेहरूले पनि गणतन्त्र मुर्दाबाद भनेर आन्दोलन गरेको यो देशव्यापी आन्दोलनलाई सफलताको शिखरमा पुर्याउन चाहन्छु पुर्याउनु पर्छ भन्ने मेरो निष्कर्ष हो